नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दाखेरि चाहिँ नेपाल क्रिकेट टिमलाई अफगानिस्तान क्रिकेट टिमले चाहिँ निमन्त्रणा दिएको छ, खेल्नको लागि आग्रह गरेको छ र अफगानिस्तानमा नै बोलाएको छ नेपाल र ओमानलाई भन्ने खबरहरू अहिले भाइरल भइरहेका छन् र विभिन्न मिडियाहरूले पनि यसको बारेमा चर्चा गरेको पाइएको छ। र के छ त यस बारेमा सत्यता, के आधिकारिक न्यूज अलर्ट भइसकेको हो त भन्ने विषयमा पनि चर्चा रहनेछ। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र सँगै नेपालले अब खेल्ने म्याचहरू कहाँ कहाँ खेल्दैछ त भन्ने विषयमा पनि मैले केही जानकारी दिनेछु। मलाई जानकारी भए अनुसार जानकारी रहनेछ भने अफगानिस्तान र ओमानसँगको सिरिज जुन अफगानिस्तानमा नै हुने भन्ने विषयमा चाहिँ विशेष गरेर अहिले समर्थकहरूको जिज्ञासा पनि रहेको छ कि यो फेक न्युज हो अथवा सत्य न्युज हो भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अवश्य पनि, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र नेपाली क्रिकेट टिमले विश्वकप 2024 निकै नै राम्रो प्रदर्शन गर्न त सकेन, तर पनि विपक्षी टिमलाई हम्मे हम्मे भन्ने बनाएको थियो। नेदरल्यान्ड्स विरुद्ध ठिकठाक प्रदर्शन गरेको नेपालले साउथ अफ्रिका विरुद्ध उत्कृष्ट प्रदर्शन गर्यो, मात्र एक रनको हार रहेको थियो र एक रनको हार पनि आफ्नै गल्तीले गर्दा हारेको थियो नेपाल क्रिकेट टिम। नत्र भने कुनै पनि समयमा दक्षिण अफ्रिकाले लागेको थिएन कि म्याच जित्छ, नेपालको हातमा नै सबै गेम थियो 99%, तर लास्टमा आएर एक रनले दक्षिण अफ्रिकाले जित्यो र अहिले विश्वभरि नेपाली क्रिकेट टिमको चर्चा भइरहेको छ। दक्षिण अफ्रिका जस्तो बलियो प्रतिद्वन्दीलाई नेपाल क्रिकेट टिमले आफ्नो कब्जामा राखेर अन्तिममा एक रनले हार्नुले नै विश्वभरि नेपालको चर्चा भएको छ र नेपाल क्रिकेट टिममा पनि गर्न सक्ने क्षमता भएका खेलाडीहरू रहेका छन्, ट्यालेन्टेड प्लेयरहरू रहेका छन् भनेर चर्चाहरू पनि भइरहेको छ भने जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता नेपाली क्रिकेट टिममा छ भन्ने जस्ता चर्चाहरू हुन थालेका छन्। र अब विश्वभरिका क्रिकेट एक्सपोर्टर र क्रिकेट नेसन्सहरूको पनि नजर नेपाली क्रिकेट टिममा पर्न थालेको छ। अब कुनै पनि टिमले नेपाल क्रिकेट टिमलाई आमन्त्रण गर्न सक्छ खेल्नको लागि भन्ने एउटा छाप पनि छोड्न सकेका छन् नेपाल क्रिकेट टिमले। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब विश्वकप सकिए लगत्तै नेपाल क्रिकेट टिम र ओमान क्रिकेट टिमसँग अफगानिस्तान टिमको सिरिज हुनेछ भन्ने चर्चाहरू अहिले पछिल्लो समयमा भएको छ। यो चर्चा हुनु स्वाभाविक पनि रहेको छ। यो चर्चा कसरी सुरु भयो भन्दाखेरि चाहिँ केही समय अगाडि चाहिँ अफगानिस्तान क्रिकेट काउन्सिल एसिसीको एउटा पेजमा चाहिँ नेपाल टुर अफ अफगानिस्तान भनेर एउटा न्युज आएको थियो। त्यो पोस्टले एकाएक तरङ्गित बनायो नेपाली समर्थकहरूलाई, नेपाली क्रिकेटलाई र नेपाल क्रिकेटसँग जोडिएका सम्पूर्ण व्यक्तित्वहरूलाई एकाएक तरङ्गित बनाएको थियो। अब अफगानिस्तानले सिरिज आयोजना गर्दैछ जहाँ ओमान क्रिकेट टिम र नेपाल क्रिकेट टिमलाई समेटेर अफगानिस्तानमा नै सिरिज हुन लागिरहेको छ, त्यो पनि T20 सिरिज भनेर चाहिँ न्युज आइरहेको थियो। र पछिल्लो समयमा आमन्त्रण गरेको छ, नेपाल क्रिकेट टिमलाई निम्तो दिएको छ अफगानिस्तानले भन्ने जस्ता न्युजहरू अहिले भाइरल बनिरहेका छन्। नेपाली मिडियाहरूले पनि यसलाई प्राथमिकताको साथ लिइरहेका छन् र यसको विषयमा चाहिँ नेपाल क्रिकेट संज्ञानबाट चाहिँ कुनै आधिकारिक न्युज भने आएको छैन। दर्शक महानुभाव, मैले चाहिँ यस विषयमा क्लियरली भन्नुपर्दा चाहिँ नेपाल क्रिकेट संज्ञानले अहिलेसम्म आफ्नो आधिकारिक पेजबाट, आफ्नो अफिसियल वेबसाइटबाट पनि यस न्युजको फ्ल्यास गरेको छैन र नेपाल क्रिकेट संज्ञानका पदाधिकारीहरूले पनि कुनै पनि पदाधिकारीले यसको बारेमा बोलेका छैनन्। त्यस कारणले गर्दा अहिले नै अफगानिस्तानले सिरिज गरेको छ, नेपाललाई आमन्त्रण गरेको छ भनेर भन्न मिल्दैन र पछि हुन पनि सक्छ। नेपाल क्रिकेट टिमले गरेको प्रदर्शन, खेल कौशलको कारणले गर्दा विभिन्न देशले नेपाललाई खेल्नको लागि आमन्त्रण गर्नु अथवा नेपालले रिक्वेस्ट गर्दा नेपालमा नै आउन सक्ने अवस्था पनि हुन सक्छ, तर अहिलेलाई भने तत्काल आधिकारिक रूपमा अफगानिस्तानसँग ओमान र अफगानिस्तान नेपालको सिरिज हुने भन्ने कुनै पनि आधिकारिकको कुरा तथ्य छैन। त्यस कारणले गर्दा हावाको टाइपमा सबैजना मिडियाहरूले बोलिरहेको पनि अवस्था मैले देखिरहेको छु भने कुनै फेक आइडीबाट जुन न्युज अलर्ट गरिएको छ त्यही न्युजलाई लिएर अहिले चाहिँ न्युज बनाइएको छ र भाइरल बनाइएको छ भन्ने चाहिँ लागिरहेको छ। यसबारे चाहिँ क्यालले आफ्नो स्पष्टीकरण दिएको छैन। दर्शक महानुभावहरू, यसमा ढुक्काउनु होला, केही समयपछि यसको बारेमा पनि अपडेट आउनेछ। नेपाल क्रिकेट संघ क्यालले आफै न्युज अलर्ट गर्नेछ भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस्तो त राम्रो कुरा हो, अफगानिस्तानले नेपाल क्रिकेट टिमलाई आमन्त्रण गर्यो भने, नेपाल क्रिकेट टिम र ओमानसँग सिरिज गर्यो भने नेपाललाई पनि, नेपाली खेलाडीहरूलाई पनि अझ एक्सपोजर हुने थियो, मिल्ने थियो। अफगानिस्तान जस्तो टिम टेस्ट नेसन राष्ट्रलाई बिट गर्दै, विभिन्न टिमलाई पराजित गर्दै उत्कृष्ट क्रिकेट खेल्दै अगाडि बढिरहेको राष्ट्रसँग नेपालले खेल्न पाउनु पनि ठुलो कुरा हो। केही समय अगाडि नेपालले नै अफगानिस्तानलाई हराउन सक्थ्यो, नेपाल र अफगानिस्तानको भिडन्त हुन्थ्यो, अफगानिस्तानलाई नेपालले कहीँ पटक पराजित पनि गर्थ्यो भने अहिले त्यो अवस्था छैन। अफगानिस्तान टेस्ट नेसन राष्ट्रहरूसँग, ठुला ठुला टिमहरूसँग प्रतिस्पर्धा गर्ने भएको छ र उसलाई पनि पराजित गर्ने भएको छ भने नेपाल क्रिकेट टिमले एसोसिएटमा राम्रो मानिन्छ। तर अहिले
अहिले पछिल्लो समयमा नेपाल क्रिकेट टिम पनि राम्रो प्रदर्शन गर्दै आइरहेको छ। नेपालको ब्याटिङमा समस्या छ, ब्याटिङको समस्यालाई चाहिँ हल गर्नुपर्ने हुन्छ सिधै नै, नत्र भने नेपाल क्रिकेट टिम उकालो होइन ओह्रालो लाग्ने अवस्थामा जान सक्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि अफगानिस्तान क्रिकेट टिमले नेपाललाई निमन्त्रणा दिएको होला नेपाल ओमान र अफगानिस्तान बीच के सिरिज सम्भव होला, कि अफगानिस्तानमा गएर नेपाल क्रिकेट टिमले क्रिकेट खेल्नुपर्छ, अथवा आतंकवादी भएको ठाउँमा चाहिँ नेपाल क्रिकेट टिमका खेलाडीहरू त्यहाँ जानु हुँदैन भन्ने के तपाईँको धारणा के छ, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नु होला, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला विभिन्न क्रिकेट सम्बन्धी अपडेटको लागि। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।